तिमी जुन ताराको माझमा। सो यस्तो खालको भिडियो अहिले टिकटकमा निकै भाइरल भइराखेको छ। तपाईले पनि यस्तो खालको भिडियो बनाएर टिकटकमा हाल्नुभयो भने तपाईको भिडियो पनि भाइरल हुने चान्स धेरै हुन्छ। कसरी बनाउने भनेर आज म तपाईलाई सिकाउने छु। यदि यो च्यानलमा तपाई पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी सँगै भएको घण्टीलाई क्लिक गरी अलमा क्लिक गर्नुहोला, ताकि आउने दिनहरुमा यो च्यानलमा अपलोड भएको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईकोमा पुग्नेछ। अब ढिला नगरी भिडियोतर्फ लानेछु। सो यस्तो भिडियो बनाउनको लागि तपाईले सुरुमा आफ्नो टिकटक खोल्नुहोला। त्यसपछि यहाँ माथि सर्च बारमा ओके गर्नुहोला। सर्च बारमा ओके गरिसकेपछि यहाँ तपाईले माथि सर्च बारमा techforyou नेपाल सर्च गर्नुहोला। यहाँ चाहिँ अलरेडी मैले सर्च गरेर यहाँ देखाइरा छ, यसमा ओके गर्छु। यो चाहिँ मेरो युजर नेम हो techforyou नेपाल, यसमा ओके गर्नुहोला। त्यसपछि यहाँ सुरु 3 नम्बरमा छ 34 विवाहको यो भिडियो तपाईले बनाउनको लागि यसमा ओके गर्नुहोला। त्यसपछि यस्तो खालको भिडियो खोल्छ। त्यसपछि यहाँ क्यापकट फ्री भिडियो एडिटरमा क्लिक गरेर एकदम 2 सेकेन्डको बीचमा तपाईले युज टेम्प्लेट इन क्यापकटमा थिच्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि एकदम छिटो गर्नुहोला। यसरी तपाईले ओके गरे जस्तो लाग्छ भने अलिकति वेट गर्नुहोला। त्यसपछि खोल्नु छ यहाँ युज टेम्प्लेट भनेर आउनेछ। सो तपाईले यस्तो खालको गाह्रो हुन्छ भने अर्को तपाईलाई भिडियोको डिस्क्रिप्सनमा लिंक राखिदिने छु। त्यसबाट तपाईले त्यो लिंकमा ओके गर्नुभयो भने यस्तो खालको खोल्ने छ। त्यहाँबाट पनि तपाईले युज टेम्प्लेट इन क्यापकटमा ओके गर्नुभयो भने त्यसपछि तपाई यस्तो खालको आउने छ। त्यसपछि तपाईले युज टेम्प्लेटमा ओके गर्नुहोला। युज टेम्प्लेटमा ओके गरिसकेपछि तपाईको फोटोमा सिलेक्ट गर्नुहोला। तपाईको फोटो चाहिँ यहाँबाट कुन एल्बममा कुनमा राख्नु भएको छ त्यहाँबाट तपाईले छानेर फोटो हाल्न सक्नुहुन्छ। एउटा म चाहिँ यहाँ छान्छु। अब यो यसलाई हाल्दिन्छु। त्यहाँबाट नेक्स्ट गर्दिन्छु। नेक्स्ट गरेपछि चाहिँ जुन यस्तो खालको भिडियो हाम्रो भिडियो चाहिँ यस्तो खालको बन्छ। अब यहाँबाट एक्सपोर्ट विदाउट वाटरमार्कमा ओके गर्नुहोला। त्यसपछि यहाँ चाहिँ हाम्रो भिडियो एक्सपोर्टिङ हुँदैछ। 100% पुगेपछि अटोमेटिक टिकटकमा पुर्याउने छ। यहाँबाट चाहिँ त्यहाँबाट हामीले सङ एड गर्नुपर्ने हुन्छ। सो अब यसरी यस्तो फेस आउँछ टिकटकमा डाइरेक्ट यहाँसम्म आउँछ। त्यसपछि यसलाई नेक्स्ट गर्दिनु होला। कसरी सङ एड गर्ने त्यो पनि म देखाउने छु। यहाँ नेक्स्ट गर्दिनु होला। नेक्स्ट गरिसकेपछि यहाँ तपाईले ड्राइभमा ओके गर्नु होला। यो भिडियो चाहिँ ड्राइभमा राख्नु होला। अब भिडियो ड्राइभमा राखिसकेपछि स्टे इन टिकटकमै ओके गर्नु होला। अब त्यसपछि तपाईले कुन गीत चाहिँ तपाईले मन पर्छ त्यहाँबाट एड फेभरेटमा राखेर जुन यहाँबाट यो तपाईले मन पर्छ भने यसरी एड फेभरेटमा राखेर जुन गीत तपाईले मन पर्छ त्यही गीत तपाईले त्यो भिडियोमा हाल्न सक्नुहुन्छ। सो म चाहिँ त्यही भिडियोको सङ चाहिँ एड गरेर म तपाईलाई देखाउने छु। यहाँ जानु होला। त्यसपछि यहाँ जानु होला। अब यो भिडियो अघि हामीले यहीँबाट ओके गरेको। अब यही सङलाई यहाँ सङमा ओके गरेर यसलाई एड टु फेभरेटमा ओके गर्नु होला। एड टु फेभरेटमा ओके भइसक्यो। अब त्यसपछि ब्याक हुनु होला। ब्याक भइसकेपछि तपाई भएपछि प्रोफाइलमा ओके गर्नु होला। त्यसपछि तपाईले ड्राइभमा राखेको भिडियो यहाँ 1 देखाइरा छ, यसमा ओके गर्नु होला। त्यसपछि यहाँ यो भिडियो एउटा देखाइरा छ, यसमा ओके गर्नु होला। यसमा ओके गरिसकेपछि हामीले अब अघि हामीले एड टु फेभरेटमा राखेको सङ यहाँ एड गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यहाँ सङ जानु होला, ओके गर्नु होला। साउन्डमा ओके गरिसकेपछि फेभरेटमा ओके गर्नु होला। त्यसपछि अहिले हामीले जुन एडमा राखेको सङ यही हो, यसमा ओके गर्नु होला। त्यसपछि राइटमा ओके गर्नु होला। सो त्यसपछि
यो जुन भोल्युम बटन देखिराख्नु छ भोल्युम यसमा ओके गर्नु होला किनकि तपाईले यो ओरिजिनल सङ अघि हामीले त्यो भिडियो क्रिएट गर्दाखेरि बजेको सङ राख्ने हो भने जुन यसलाई रहन दिनु होला नत्र यो 0 बनाइदिनु होला र यो 8 सङको चाहिँ 100 मा राख्न दिनु होला त्यसपछि डन गरिदिनु होला अब यहाँबाट नेक्स्ट गर्नु होला नेक्स्ट गरिसकेपछि यहाँबाट तपाईले जे लेख्न चाहनुहुन्छ त्यही लेखेर यहाँबाट पोस्ट गर्न सक्नुहुन्छ जुन तपाईले पोस्ट गर्दाखेरि चाहिँ यहाँ एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ यहाँ चाहिँ एभ्रीवानमा अनिवार्य हुनुपर्ने छ यसरी ओन्ली मीमा भयो भने तपाईले मात्र देख्न सक्नुहुन्छ अरूले देख्दैन त्यसले गर्दाखेरि अनिवार्य एभ्रीवानमा राख्नु होला त्यसपछि यहाँ माथि जे लेख्न मन छ त्यो लेखेर यहाँबाट पोस्ट गरिदिनु होला तपाईले यो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु होला आउने दिनहरुमा तपाईले कस्तो भिडियो चाहनुहुन्छ कमेन्ट गर्नु होला त्यस्तै भिडियो लिएर उपस्थित हुनेछु